भ्यो नमः अस्मत् परमगुरुभ्यो नमः अस्मत् सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविर्हितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ओं सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमा सन्नः इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम आप्यायन्तु ममांगानि वाक्प्राण चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते उपनिषत्सु धर्मा ते मयि सन्तु शांति शांति शांति। श्रीमते रामानुजाय नमः। हिजो कुनै महानुभावले जिज्ञासा गर्नुभएको आत्माको लक्षण बारे नैयायिक र वैशेषिकको अनुसार ज्ञानाधिकरणम आत्मा ज्ञानाधिकरणत्वम आत्मनो लक्षणम ज्ञानको आश्रय हुनु यो आत्माको लक्षण हो भनेर न्याय र वैशेषिकमा यो आत्माको लक्षण गरेको छ जो जीवात्मा र परमात्मा दुवैमा यो समन्वित हुन्छ। हाम्रो वेदान्त अनुसार अंतः प्रविष्ट शास्ता जनानां सर्वात्मा यस प्रमाण वचन अनुसार अंतः प्रविश्य नियन्त्रित्वम आत्मनो लक्षणम भित्र प्रवेश गरेर नियमन गर्नु आत्माको लक्षण हो। यो पनि जीवात्मा र परमात्मा दुईटैमा समन्वित हुन्छ। जीवात्मा शरीर को भित्र प्रवेश गरेर शरीर इन्द्रियादिको नियमन गर्छ प्रशासन गर्छ। परमात्मा सबै जीवात्माहरूमा प्रवेश गरेर उसको नियमन गर्नुहुन्छ। यसकारणले अंतः प्रविश्य नियन्त्रित्वम यो उभय सामान्य जीवात्मा र परमात्मा दुवैमा घट्नेवाला यो लक्षण हो। अब जीवात्मा को र परमात्मा को वेदांत अनुसार लक्षण जीवात्मा को लक्षण हो ज्ञातृत्व अणुत्व सति ज्ञातृत्व अणु भएर ज्ञान वाला हुनु ज्ञान को आश्रय हुनु यो जीवात्मा को लक्षण हो। तथा शेषत्व सति ज्ञातृत्व परमात्मा को शेष भएर ज्ञाता हुनु यो पनि लक्षण हो। तथा ज्ञातृत्व सति पारतन्त्र्य ज्ञाता भएर ज्ञान को आश्रय भएर परतन्त्र भएर रहनु यो जीवात्मा को लक्षण हो। इत्यादि ये जीवात्मा का लक्षण हो। परमात्मा को लक्षण हो जगत जन्मादि कारणत्वम जगत को जन्म आदि को कारण हुनु सर्वव्यापकत्वम ज्ञातृत्व सति व्यापकत्वम ज्ञाता भएर व्यापक हुनु इत्यादि परमात्मा का लक्षण हो। यसरी हामीले जीवात्मा र परमात्मा में समन्वित हुने लक्षण तथा जीवात्मा को र परमात्मा को भिन्न भिन्न रूपले बुझ्नु पर्दछ। लक्षण लक्षण प्रमाणाभ्याम वस्तु सिद्धि भन्छ। लक्षण र प्रमाण द्वारा वस्तु को सिद्धि हुन्छ। तो लक्षण जीवात्मा को परमात्मा को बताइयो प्रमाणहरू अब यहाँ क्रमशः आउनेछन्। जीवात्मा अणुस्वरूप हुन्छ और ज्ञान को आश्रय पनि हुन्छ। यो हाम्रो वेदान्तमा ब्रह्मसूत्रकारले उपनिषदको अनुसार वर्णन गर्नुभएको छ। अस्तु हिजो हामीले जीवा संसार को कारण के हो भन्दा अनादि अविद्या को संबंध जीवात्मा में छ। अनादि अविद्या भनेको दुई प्रकार को अविद्या बताइयो। जो आत्मा होइन उसमें आत्मबुद्धि जो आफ्नो होइन उसमें स्वत्व बुद्धि। अनात्मा में आत्मबुद्धि और
असोम स्वबुद्धि रूप जो अविद्या हो, अज्ञान हो, और शरीर में आत्माभिमान अनुसार फेरि कर्म यसरी गर्दै आएको हुनाले कर्म प्रवाह भनेर रामानुज स्वामीले मूलमा लेख्नु भएको छ। त संसारको कारण भयो अनादि अविद्याको सम्बन्ध। अब अविद्या भनेर मैले यसको यो भेद पनि बताएको थिएँ कि अद्वैतमा बताएको मिथ्याभूत सत असत अनिर्वचनीय यो अविद्या हैन, किन्तु अनात्मामा आत्मबुद्धि और असोम स्वबुद्धि रूपी यो अनादि अविद्या अनादिकाल चलिआएको छ। यसैले गर्दा यो संसार भएको जीवात्मालाई त्यो संसार भयो और त्यो संसार भएपछि जन्म अनात्मामा आत्मबुद्धि र और असोम स्वबुद्धि भएको हुनाले उसलाई संसार भयो, अवर्जनीय भव भयो, जन्म जरा मरण रूपी संसार उसलाई प्राप्त हो, संसार भयो हो। त्यसको निवृत्तिको लागि बताइएको थियो कि देहादिदेखि विलक्षण जीवात्माको वास्तविक स्वरूप र स्वभाव तथा त्यसको अन्तर्यामी परमात्माको स्वरूप र स्वभावलाई ज्ञान गर्नु, ज्ञानपूर्वक त्यस पछाडि उस परमात्माको उपासना गर्ने, उपासनाबाट स्वस्वरूप आविर्भाव पूर्वक अनंत असीमित आनंद स्वरूप ब्रह्म को अनुभव गर्नु यो मोक्ष रूपी फल। यसैलाई यी वेदान्त वाक्यहरूले वर्णन गर्दछन् भनेर हामीले हिजो यसलाई अनुभव गरेका थियौं। अब जीवात्मा को स्वरूप पनि बताइएको थियो कि जीवात्मा को स्वरूप देव मनुष्य आदि जो प्रकृति का परिणाम रूपी शरीर हुन्, नाना प्रकार का भेद हुन्, ती भेद आत्मा में हुँदैनन्। आत्मा में देह का जो प्रकृति को परिणामबाट हुने भएका नाना प्रकार यो देव, यो मनुष्य, यो पशु, यो तिर्यक, यो स्थावर भन्ने यो भेद जति भेद छन् यी भेदहरूले रहित छ, भेद शून्य छ। और ज्ञानानन्दैक लक्षणम, ज्ञानानन्दैक लक्षण हो, ज्ञानानन्दैक स्वरूप, ज्ञान र आनन्द नै यसको स्वरूप हो। एक शब्दले भनिन्छ कि ज्ञान र आनन्ददेखि अतिरिक्त छैन, कुनै अंशमा पनि छैन भनेको ज्ञानानन्दैक गुणवाला पनि छ। ज्ञान आनन्द उसका गुण छन् र ज्ञान आनन्दैक स्वरूप छ, आत्मस्वरूप पनि छ। अब यस जो जीवात्मा हो, जो ज्ञानानंद स्वरूप हो, उसको यस कर्मकृत जो देवादि शरीर हो, कर्मले प्राप्त भएको देव मनुष्यादि शरीर हो, त्यो शरीर मोक्ष अवस्थामा नष्ट हुन्छ, निवृत्त हुन्छ भगवानको उपासनाले र परमात्माको उस शरणागतिले, उस परमात्माको कृपाले। किनकि भगवान नै उपाय हुनुहुन्छ भनेर बताएको छ। हाम्रो सिद्धान्त यही छ कि श्रीमन नारायण चेतना चैतन्य विशिष्ट ने एक तत्व और भक्ति र प्रपत्ति द्वारा प्रसन्न भएको वो परमात्मा नै उपाय हुनुहुन्छ। तो उस परमात्मा को कृपाले जब संसार निवृत्ति हुन्छ, यो देव मनुष्य आदि कर्मकृत शरीर नष्ट हुन्छ, तब उस अवस्थामा आत्मा को स्वरूप एक समान हुन्छ। स्वसंवेद्य भनियो, स्वसंवेद्य स्वयं प्रकाश, आफैले जान्न योग्य, अरूले प्रकाशित गर्ने। अनि त्यस पछाडि बताइयो ज्ञान स्वरूपम, आत्माहरूको स्वरूप वर्णन गर्दा आत्मा कस्तो छ भन्दा ज्ञान स्वरूप छ, स्वयं प्रकाश छ। यस रूपले निर्देश गर्नु, वर्णन गर्नु पर्दछ। यो सबै आत्माको समान रूप हो, सबै आत्मा यस्तै प्रकारका छन्। सबै ज्ञानानन्दैको स्वरूप, ज्ञान स्वरूप, ज्ञानानन्द आश्रय, ज्ञान आनन्द आदि उसका गुण पनि छन्, ज्ञान आनन्दहरू स्वरूप पनि छ। तो ज्ञान स्वरूपम स्वसंवेद्यम यसै रूपले यसलाई निर्देश गर्नुपर्दछ। र यहाँ आत्माको सबै आत्माको समान रूप छ। यो देहहरूका भेद हुन्, जो हाम्रो विविध प्रकारका भेद देखिन्छन्, त्यो आत्माका भेद होइनन्, अपितु कर्मले प्राप्त भएका शरीरका भेद हुन् भनेर हामीले सम्झिनु पर्दछ। अनि त्यसका इस प्रकार को चेतना चेतनले विशिष्ट जो यो संसार हो, उसको सृष्टि स्थिति प्रलय र संसारदेखि मुक्त गर्ने
परमात्मा नै हुनुहुन्छ। उहाँ समस्त दोषले रहित और कल्याण गुणका आश्रय भएको हुनाले सबै आफूदेखि भिन्न चेतना चेतनदेखि विलक्षण हुनुहुन्छ। उहाँको स्वरूप विलक्षण चाहिँ एकदम भिन्न छ। गाई र घोडा जस्तै अलग अलग देखिन्छन्, त्यस्तै प्रकारले जीवात्मा र परमात्माको स्वरूप यसद्वारा कि अखिल हेय प्रत्येक समस्त दोष रहित और कल्याण गुणकै आश्रय भएको हुनाले यसद्वारा समस्त चेतना चेतनदेखि विलक्षण उहाँको स्वरूप छ। उहाँलाई विविध नामले वर्णन गरिएको छ, सामान्य नाम र विशेष नामले भनेर। अब पुरुषोत्तम हुनुहुन्छ उहाँ, यसले सर्वविलक्षण जीवात्मादेखि परमात्मा विलक्षण भएको हुनाले यस्माक्षरम अतीतोम अक्षरात् विचोत्तम अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम, जो गीतामा भनिएको थियो त्यही विलक्षणता यहाँ पुरुषोत्तम भनिएको थियो। नारायण पुरुषोत्तम, नारायण भनेको हुनाले उभय विभूतिको सम्बन्ध, लीला विभूति त्रिपाद विभूति या चेतना चेतन दुवै विभूतिको परमात्मामा सम्बन्ध छ र उहाँ सर्वविलक्षण हुनुहुन्छ। इति अन्तर्यामी स्वरूपम, यो अन्तर्यामी स्वरूप बताइएको थियो। अब उस अंतर्यामी परमात्मा जो अनंत कल्याण गुण का आश्रय समस्त दोषले रहित जो दिव्य स्वरूप हुन् उनको वैभव प्रतिपादन गर्छ श्रुतिहरूले। वैभव भनेको महिमा। तस्य च वैभव प्रतिपादन परा श्रुतय श्वेतर समस्त चिदचिद वस्तु जात अंतरात्मतया निखिल नियमनम तत्शक्ति तदंश तत्विभूति तद्रूप तत्शरीर तत्तनुप्रवृत्ति भी शब्दै सामानाधिकरणेन च प्रतिपादयन्ति। यहाँ अन्वय गरौँला कि तस्य च वैभव प्रतिपादन परा श्रुतयः निखिल नियमनम प्रतिपादयन्ति। निखिल नियमनम को अन्वय प्रतिपादयन्ति में छ, उसका कर्ता हुन् श्रुति। श्रुतिले समस्त चेतना चेतन को नियमनलाई प्रतिपादन गर्दैछन्। अब कस्तो परमात्मा भनेपछि श्वेतर समस्त चिदचिद वस्तु जात अन्तरात्मतया, सो भनेको परमात्मा, उसदेखि इतर भनेको भिन्न चेतना चेतन वस्तु, समस्त चिदचिद वस्तु। यो समस्त चित र अचित दुईटैको विशेषण हो। समस्त चित र समस्त अचित जो वस्तु हुन्, जात को अर्थ हो समूह, यहाँ उत्पन्न अर्थ होइन। वस्तु जात माने वस्तु समूह, चेतना चेतन रूपी वस्तु समूह। उस वस्तु समूह को अंतरात्मतया भित्र प्रवेश गरेको हुनाले वो अंतरात्मा हुन्छ। अन्तः प्रविष्ट शास्ता जनानाम भनेको हुनाले सबैको भित्र प्रवेश गरेका अंतरात्मा। उस अंतरात्मा रूपले उस परमात्माले समस्त चेतना चेतन वस्तु समुदाय को अंतर्यामी आत्मा भएर समस्त चेतना चेतन को नियमन माने प्रशासन, प्रशासनलाई श्रुतिहरूले प्रतिपादन गर्दछन्। वैभव प्रतिपादन गर्नमा प्रवृत्त भएका श्रुतिहरूले उस परमात्माको नियमनलाई प्रतिपादन गर्दैछन्। कुन शब्दले भन्दा शब्दहरू बताइन्छ। तत्व शब्दद्वारा तत्शक्ति, कहीं तो परमात्मा को शक्ति बताया था ये चेतना चेतन वस्तुलाई। तदंश परमात्मा को अंश, तद विभूति परमात्मा को विभूति, तद्रूप माने परमात्मा स्वरूप, तत्शरीर परमात्मा को शरीर, तत्तनु उसको ये चेतना जैसा चेतना चेतन वस्तु परमात्मा को शरीर हो इत्यादि शब्द द्वारा तथा तत्समानाधिकरण्य च तथा ब्रह्म को साथमा समानाधिकरण्य माने अभेद निर्देश, उस अभेद निर्देश द्वारा परमात्मा को वैभवलाई प्रतिपादन गर्दै चेतना चेतन वस्तु को नियमनलाई श्रुतिहरूले प्रतिपादन गर्दछन्। अब इसका प्रमाण वचन यो एक एक शब्द जो छ रामानुज स्वामीले प्रमाण को अनुसार भन्दै हुनुहुन्छ। तत्शक्ति बसा छ त परस्य ब्रह्मण शक्ति तथेदम अखिलम जगत, सारा यो जगत परमात्मा को शक्ति हो भनेर विष्णु पुराण में बताइएको छ। इस कारणले शक्ति शब्दले बताइयो चेतना चेतन सब वस्तुलाई। पर शक्ति के हुन्छ? शक्तिमान को अधीन हुन्छ। यस्तै प्रकारले चेतना चेतन वस्तु परमात्मा को अधीन भएको हुनाले यसलाई परमात्मा को शक्ति भनेर पनि वर्णन गरे समस्त जगतलाई। तदंश भनेछ।
विष्णु अंशा विभूत, विष्णुको अंश बताइन्छ। यो सारा जगत परस्य ब्रह्मण शक्ति तथेदम अखिलम जगत विष्णु रंसा द्विजोत्तम। हे द्विजोत्तम मैत्रेयका प्रति उहाँले पराशरले भनेको यो सदी सबै जगत जो छन् विष्णुका अंश हुन्। अंश दुई प्रकारका हुन्छन् हामीले बुझ्नु पर्दछ। एक पृथक स्थिति योग्य, एक पृथक स्थिति अयोग्य। जस्तै प्रकाशमान सूर्य छ, प्रकाशमान सूर्यमा यो सूर्यको प्रकाश सूर्यको अंश हो। यो प्रकाश जो छ सूर्यबाट कहिल्यै पृथक भएर रहन सक्दैन, सदा सूर्यकै साथमा सम्बन्ध हुन्छ। यस कारणले प्रकाश विशिष्ट सूर्यको अंश हो, एक देश हो यो प्रकाश। अब पृथक स्थिति योग्य के हुन्छ? पृथक स्थिति योग्य हुन्छ जस्तै दण्डी कुण्डली भन्छौँ, कुण्डली भन्छौँ। त कुण्डलवाला व्यक्ति छ, कुण्डली हो। त्यो कुण्डल जो छ उसको कानमा रहन्छ, फेरि कानबाट अलग भएर पनि रहन्छ, अलग पनि उसको सत्ता छ, स्थिति छ। जस्तै हामीले यो परस्परमा परिवारमा बटवारा गर्छौँ, विभाजन गर्छौँ वस्तुहरूको, त्यो अंश हो, त्यो पनि पृथक स्थिति योग्य छ। यो जीवात्मा र परमात्मामा या चेतना चेतन वस्तु परमात्मादेखि कहिल्यै पनि पृथक भएर रहन नसक्ने यस्ता प्रकारको यो अंश हो भनेर बुझ्नु पर्दछ। अपृथक स्थिति योग्य, अपृथक स्थिति अपृथक प्रवृत्ति योग्य परमात्माको अंश हो भनेर पनि अंश रूपले पनि अंश शब्दले प्रतिपादन गरेका छन्। और परमात्मा को विभूति पनि बताइएको छ। यसलाई यो विभूति अंश हो, विभूति हो भनेर विष्णु रेता विभूतय, ये सब परमात्मा का विभूति हुन् भनेर पनि विभूति शब्दले पनि परमात्मा चेतना चेतन वस्तुलाई वर्णन गरेको छ। और परब्रह्म को रूप पनि भनेको छ। यो सारा जगत परब्रह्म को रूप हो। तथा जगत सर्वम शरीरम थे, रामायण में सारा जगतलाई परमात्मा को शरीर बताएछ। तो शरीर शब्दले यहाँ बताएको छ। तो जी परमात्मा अंतर्यामी रूपले जीवात्मामा जगतमा विद्यमान भएको हुनाले चेतना चेतन वस्तु उहाँका शरीर हुन्। तो शरीर शब्दले तथा तत्सर्वं वै हरेस्तनु, जो यति सृज्यमान वस्तु सबै हरिका तनु अनि शरीर हुन् भनेर यस्ता शास्त्रहरूमा प्रमाणहरूमा इन शब्दद्वारा परमात्मा को शक्ति अंश विभूति, परमात्मा को रूप, परमात्मा को शरीर और परमात्मा को तनु हो भनेर इस शब्द द्वारा तथा सामानाधिकरण सामानाधिकरण माने तत्त्वमसि आत्मा ब्रह्म इत्यादि सामानाधिकरण रूपले पनि सामानाधिकरण को लक्षण हामीले बुझौं। इस प्रकारले वर्णन गरिएको छ व्याकरण शास्त्रमा वृद्धिराज सूत्रमा। भिन्न प्रवृत्ति निमित्तानां शब्दानां एकस्मिन् अर्थे वृत्ति सामानाधिकरण्यम, यो श्रीभाष्यमा उद्धृत छ। सामानाधिकरणको लक्षण प्रवृत्ति निमित्त भिन्न भएर एक अर्थका बोधक हुनु यो सामानाधिकरण हो। दुई शब्द होलान्, उसका प्रवृत्ति का निमित्त भिन्न भिन्न हुन्छन्। प्रवृत्ति का निमित्त भिन्न भएर दुवैले एक अर्थलाई बोध गराउँदछन्। जस्तै नीलो घटा, नील शब्दले नील शब्द को नीलत्व प्रवृत्ति निमित्त हो, घट शब्द को घटत्व प्रवृत्ति निमित्त हो। नील र घट जब एउटै कम्बु गिरिवादिमान एक अर्थलाई बताउँछन् तब नीलो घट हुन्छ। यो सामानाधिकरण हो। यी दुईटै शब्दले दुवै शब्द प्रवृत्ति निमित्त भेद भएर एक अर्थका बोधक हुन्छन्, यो सामानाधिकरण हो। त्यस्तै प्रकारले सामानाधिकरण रूपले पनि प्रतिपादन गर्दछन्। यहाँ यो श्रुतिहरूले वैभव प्रतिपादन गरेका श्रुतिहरू कर्ता हुन्। निखिल नियमनम यो कर्म हो। यसै निखिल नियम समस्त चेतना चेतन को नियमनलाई तत्त शब्द द्वारा प्रतिपादयन्ती क्रियापद हो। अब अगाडि हामी बढ्दैछौँ। जो द्वितीय सूत्रमा तीन सिद्धान्तको उल्लेख गरेको थियो, ती तीनै सिद्धान्तको क्रमशः यहाँ उल्लेख गरिन्छ अलिकति विस्तार गरेर। जो परम ब्रह्मै वाग्यम भ्रम परिगतम संसरति, यसको अब विस्तार गरिँदैछ। पहिले तस्य वैभव प्रतिपादन पराणाम,
येषां सामानाधिकरण्यादीनां विवरणे प्रवृत्ताः केचन उस जो भेद श्रुति द्वारा अनेक कल्याण गुणले युक्त भनेर प्रतिपादन गरिएका उस परब्रह्म को भेद श्रुति द्वारा निर्णित भएको वो जो परब्रह्म हो परमात्मा हो उसको वैभव प्रतिपादन पराणाम उसको महिमालाई वैभवलाई प्रतिपादन गर्नमा तत्पर भएका यिनै उपनिषद वाक्यहरूको सामानाधिकरण्यादीनाम ये जो वैभव प्रतिपादन गर्नमा परायण जो सामानाधिकरण्य आदि वाक्यहरू हुन् तिनी वाक्यहरूको जो पूर्वमा बताइयो ती वाक्यहरूको विवरण गर्न व्याख्या गर्नमा प्रवृत्त भएका लाग्नु भएका केही आचार्यले यस प्रकार वर्णन गर्नुभएको छ। यहाँ रामानुज स्वामीले नाउँ लिनुहुन्न यहाँ पहिलेको शङ्कराचार्यको यहाँ उल्लेख हुँदैछ शङ्कराचार्यको अद्वैतमतको किनकि वो पहिलो त्यो द्वितीय श्लोकमा प्रथम जो परम ब्रह्मै भाग्यम भ्रम परिगतम संसरति भने थियो त्यो शङ्कराचार्यको सिद्धान्तलाई वहाँ उल्लेख गरिएको थियो त्यसैलाई अब विस्तार गरेर यहाँ बताइँदैछ। केचन आचार्य वर्णयन्ति यहाँ अन्वय हो अन्तिममा इति वर्णयन्ति यो क्रियापद हो केचनको वहाँ अन्वय हो निर्विशेष अब ब्रह्म को स्वरूप उहाँले बताउँदै हुनुहुन्छ निर्विशेष ज्ञान मात्रम एव ब्रह्म ब्रह्म को स्वरूप कस्तो छ निर्विशेष विशेष भन्छन् भेदलाई जो विशेषण रूपमा उपस्थित भएका हुन्छन् निर्विशेष माने भेद रहित ज्ञान मात्र भनेको ज्ञानै ज्ञान छ मात्र बदले ज्ञानै ज्ञान छ ज्ञान आदिको आश्रय छैन ज्ञान मात्र एव भनेर अन्यको निषेध गरिँदैछ ज्ञानको आश्रय छैन ज्ञानको अधिकरण छैन ज्ञानै ज्ञान रूप छ ब्रह्म निर्विशेष ज्ञान मात्रम निर्विशेष अब विशेष भनेका भेद भेद भनेको उहाँहरूले तीन प्रकारले ती भेदलाई बताउनु भएको छ तीनवटै भेद छैनन् रे सजातीय विजातीय स्वगत भेद तीन प्रकारका भेद जो भनिन्छन् ती तीनै प्रकारका भेद परमात्मामा कुनै पनि छैनन् त्यसकारण निर्वेश छ निर्विशेष छ। यसलाई सम्झिने हो भनेपछि हामीले यसलाई सम्झिनलाई उहाँहरूकै उदाहरणबाट हामी सम्झिन सक्छौँ। यो विद्यारण्य स्वामीले लेखेको जो उहाँको ग्रन्थ छ पञ्चदशी उहाँमा यो तीन भेदलाई उहाँले बताउनु भएको छ तीनै प्रकारका भेद परमात्मा छैनन् भनेर वृक्षस्य स्वगतो भेदः पत्र पुष्प फलादिभि वृक्षान्तरात् सजातीय विजातीय शिलादितः वृक्ष को स्वगत भेद के होता भन्दा पत्र पुष्प फल जो उसको छन् यहाँ आफूमा हुने भएका भेद हुन् वृक्षमा यो पात हो यो फल हो यो पुष्प हो भनेर जो भेद गराइन्छ भेद बताइन्छ त्यो हो स्वगत भेद आफूमा रहेको भेद। सजातीय भेद के हुन्छ भन्दा सजातीय भेद हो एक वृक्षको अर्को विषयको साथमा वृक्षान्तरात् सजातीय अन्य वृक्षका साथमा जो भेद हो त्यो सजातीय भेद हो वृक्षत्व जातीय हुनु पनि हुन् सजातीय भेद हो। विजातीय भनेको शिलादित वृक्ष र शिलामा विजातीय भेद छ वृक्ष भिन्न जातीय शिला जो छ पाषाण त्यो भिन्न जातीय यस प्रकारले हो ये तीन प्रकारका भेद हुन्छन् यी तीनै प्रकारका सजातीय विजातीय स्वगत भेद रहित ब्रह्मलाई भनिन्छ निर्विशेष कुनै प्रकारका विशेष उसमा छैनन् रे कुनै भेद छैन। अब कस्तो छ भन्दा ज्ञान मात्रम ज्ञानै ज्ञान छ ज्ञाता छैन एवकारले मात्र र एव दुईटा लागेको छ ज्ञान मात्रम एव ब्रह्म तत्छ त्यो ब्रह्म कस्तो छ त कस्तो छ भनेपछि नित्य मुक्त स्वप्रकाश नित्य मुक्त कहिल्यै संसार बन्धन छैन सदा मुक्त छौ और स्वप्रकाश स्वयं प्रकाश छ उसलाई प्रकाशित गर्नेमा अन्य कुनै साधन आवश्यक हुँदैन जस्तै घटादि वस्तुलाई प्रकाशित गर्नलाई दीपक आदि प्रकाशको आवश्यकता पर्छ दीपकलाई प्रकाशित गर्नलाई अन्य दीपकको आवश्यकता पर्दैन वो स्वयं प्रकाश मान्ने चाहिँ उदाहरण हो। त्यस्तै प्रकारले परमात्मा पनि स्वयं प्रकाश हुनुहुन्छ। यस्ता प्रकार नित्यमुक्त स्वयं प्रकाश भए तापनि
तत्त्वमस्यादि वाक्यद्वारा पहिले हामीले भन्यौँ तत्त्वमसि भनेर बताएछ। त तत्त्वमस्यादि जो समानाधिकरण्य वाक्य हुन्, अभेद बताउने वाला समानाधिकरण्य जो वाक्य हुन्, त्यो वाक्यले अवगत जीवैक्यम, जीव र ब्रह्मको ऐक्य छ भनेर ज्ञात हुन्छ। त्यसबाट ऐक्य भनेको अभेद, जीव र ब्रह्ममा अभेद छ, ऐक्य छ भनेर त्यसबाट ज्ञात भएको छ। र जीव र ब्रह्ममा ऐक्य छ त फेरि यो संसार कस्तो अनेक जीवहरू कसरी भए, किन अनेक देखिँदैछन्, फेरि को मुक्त हुन्छ, को बद्ध हुन्छ इत्यादि व्यवस्था मिलाउनलाई भनिँदैछ अब कि समानाधिकरणद्वारा ऐक्य ज्ञान भएको छ। जीव ब्रह्म एक हुन् भनेर ज्ञात भएको हुनाले अब ब्रह्म त एकै छ, अतः ब्रह्म नै के हुन्छ, ब्रह्मैव अज्ञम बध्यते मुच्यते छ। संसार बन्धन कसलाई भयो, यो र मुक्त को भयो, त्यसलाई व्यवस्था मिलाउनु पर्यो। शास्त्रमा संसार बन्ध बताएछ और त्यस पछाडि मुक्ति पनि बताएछ, मुक्तिका साधनहरू बताएछन्। यस कारणले को बद्ध हुन्छ को मुक्त हुन्छ भन्दा निर्विशेष चिन्मात्र ब्रह्म जब एकै छ, यस्तो ऐक्य ज्ञान भएको हुनाले कल्पना गरिन्छ। कल्पना गर्नेले शास्त्रको आधार होइन, ब्रह्म नै अज्ञानले मोहित भएर जीव बनेको छ, अज्ञ बनेको छ। अज्ञ भने अज्ञानको आश्रय भएछ। ब्रह्मैव अज्ञम, ब्रह्म नै अज्ञानले मोहित भएर जीव बनेको छ। अतः जीव बनेर बध्यते, ब्रह्म नै संसार बन्धनलाई प्राप्त गरेको छ। और अभेद ज्ञानद्वारा मुच्यते छ, ब्रह्म नै फेरि मुक्त पनि हुन्छ बन्धनबाट, यो उहाँहरूले मान्नुहुन्छ। तथा निर्विशेष चिन्मात्रातिरेकी, ब्रह्म त निर्विशेष छ, फेरि शास्त्रहरूमा प्रसिद्ध छ यो ईश्वर हो, यो ईश्वरका साक्ष्य सबै चेतनहरू हुन्, संसारका वस्तु हुन्। ये सब भेद बताइन्छ, तो भेदको प्रतीति पनि हुन्छ। त ये सब के हुन् त भन्दा निर्विशेष चिन्मात्रातिरेकी, निर्विशेष चिन्मात्र ब्रह्मदेखि अतिरेकी माने भिन्न, अतिरेकी माने भिन्न, अतिरिक्त जो छन्। ईश्वर ईशितव्यादि, यो ईश्वर हो, यो ईशितव्य, यो शासकलाई ईश्वर हुन्छ नि, इष्टेति ईश्वर, जो शासन गर्छ ईश्वर हो, सबमा शासन गर्नेवाला। ईशितव्य हुनु शास्यहरू, राजा र प्रजा भने जस्तै। त ईश्वर र ईशितव्य इत्यादि जो अनन्त भेद छ, अनन्त भेदको जो प्रतीति हुन्छ, त्यो अनन्त विकल्प स्वरूपम, अनन्त जो विकल्प माने भेद, तो विकल्प स्वरूपम कृष्ण जगत, जगत कस्तो छ, कोही ईश्वर छ, कोही ईशितव्य छ, कोही शास्य छ, कोही शासक छ, अनि कोही ज्ञानी छ, कोही अज्ञानी छ, इत्यादि रूपले अनन्त जो भेद छ, भेदको आश्रय छ जगत। ईश्वर ईशितव्यादि जो अनन्त विकल्प स्वरूप, अनन्त भेद स्वरूप जो समस्त जगत हो, यो सारा जगत सब मिथ्या हो। जब ब्रह्म एउटै भएको हुनाले अतिरिक्त कोही वस्तु सत्य त हुन सक्दैन। अतः यो सारा ब्रह्मदेखि अतिरिक्त भएको हुनाले जो जो ब्रह्मदेखि यत ब्रह्म भिन्नम तत्तत् मिथ्या, यो व्याप्ति गरिन्छ। ब्रह्मदेखि जो जो भिन्न छ त्यो मिथ्या हो। यस कारणले ईश्वर ईशितव्यादि जो अनन्त भेद स्वरूप यो जगत हो, यो जगत मिथ्या हो। कश्चित बद्ध कश्चित मुक्त इति इयम व्यवस्था न विद्यते, किनकि नित्य मुक्त भनेछ यहाँ। पहिले जीवात्मालाई, परमात्मालाई, परब्रह्मलाई नित्य मुक्त स्वप्रकाश भनेको थियो। त नित्य मुक्त ब्रह्म भएको हुनाले कुनै परमार्थ रूपले विचार गर्दा कुनै बद्ध पनि छैन, कुनै मुक्त पनि भएको छैन। बद्ध मुक्त व्यवस्था यो पनि छैन। जब कोही बद्ध हुन्छ त बद्ध भयो उसको मुक्ति हुन्छ र बद्ध र मुक्त भन्ने व्यवस्था बन्छ। यो व्यवस्था परमार्थ त यो बन्ध, यो बद्ध र मुक्त भन्ने व्यवस्था पनि नविद्यते छैन। अब शास्त्रहरूले भन्दछन् के सुको मुक्त वामदेवो मुक्त, यो भन्दा पहिले सुखदेव मुक्त हुनुभयो, वामदेव मुक्त हुनुभयो भनेर यसरी वर्णन गरेको छ। यो के हो त भन्दा यो पनि होइन। इतः परम केचन मुक्ता इत्यमर्थ मिथ्या, यसभन्दा पूर्व कुनै मुक्त भए भन्ने यो जो विषय हो यो पनि मिथ्या हो। कुनै मुक्त भएको जब ब्रह्म एक छ, ओ संसार चलिरहेको छ, अहिलेसम्म कोही मुक्त भएका छैनन्। यसकारण बन्ध मुक्त भन्ने व्यवस्था मिथ्या हो। अब जीव र ब्रह्मको ऐक्य बताइन्छ। जीव र ब्रह्मको अभेद
सामानाधिकरणले तत्त्वमसीले बताइयो। यसका कारण जीवको कल्पना हुनु पर्यो। त जीव भएपछि त जीव र ब्रह्मको ऐक्य होला। अब जीव को हो त, र जीव ब्रह्मको ऐक्य तत्त्वमसी इत्यादि सामानाधिकरणले बताइन्छ भनेपछि अब जीवको कल्पना गर्नु पर्यो। ब्रह्म नै अज्ञानले मोहित भएर, अज्ञानले आच्छादित भएर जीव बनेको छ। एउटा जीव बनेछ, एउटा शरीरमा बसेको छ। परब्रह्म अज्ञानले मोहित भएर एक शरीरमा विद्यमान छ। एक जीववाद उहाँको मुख्य वेदान्त सिद्धान्त हो। यो श्री शंकराचार्यको 10 श्लोकीको व्याख्या छ। मधुसूदन सरस्वतीद्वारा कृत सिद्धांत बिंदु उसको नाम हो, उस व्याख्या को नाम। ते सिद्धांत बिंदु में लेखिएको छ कि सुको मुक्त वामदेवो मुक्त इति अर्थवाद। सुखदेव को मुक्ति भयो, वामदेव को मुक्ति भयो भन्ने यो प्रशंसा मात्र हो। एक जीववाद नै वेदांत को मुख्य सिद्धांत हो भनेर त्यहाँ वर्णन गरेको छ। यसकारणले एकमेव शरीरम जीववाद, ब्रह्म अविद्याले मोहित भएर आच्छादित स्वरूप भएर एक शरीरमा एक जीव भावले विद्यमान छ। एउटा जीव बनेछ। अन्य शरीरहरू देखिन्छन् सबै। हामीले हेर्दा अनेक शरीर छन्। जब एउटै जीवमा परमात्मा छ भने एउटै शरीर जीववाला छ। अन्य पनि त छन्, हिँड्दै घुम्दै देखिन्छन्, सब चल्दैछन्। सब शरीरहरू भन्दा होइन, ती शरीरहरू सब निर्जीव हुन्, उनीमा जीवात्मा छैन। शरीर एकै जीवमा विद्यमान छ। निर्जीवानी इतरानी शरीरानी। यो कसरी हुन सक्छ भन्दा जस्तै स्वप्न देखिन्छ। स्वप्नद्रष्टाले स्वप्न देख्दछ। द्रष्टा जो जीव हो त्यो एउटा शरीरमा एकै हुन्छ। एक शरीरमा रहेको हुन्छ। उसले स्वप्नमा अनेक शरीर देख्छ। अनेक शरीर हिँड्दा घुम्दा चल्दा काम गरेका सबै देख्दछ। त्यसमा वास्तवमा के छ त त्यहाँ भन्दा एउटै शरीर त्यहाँ जीववाला छ। अन्य स्वप्नमा देखिएका जति शरीर हुन् ती निर्जीव छन्। यही उदाहरण दिइन्छ। स्वप्नद्रष्टाले अनेक शरीर देखे जस्तै यो हाम्रो वर्तमानमा हामीले देख्ने शरीर पनि के हुन्, अन्य शरीर सब निर्जीव छन्। ब्रह्म एक शरीरमा एक जीव बनेर विद्यमान छ। त्यो शरीर कुन हो त? ब्रह्म अनेक शरीर देखिन्छन्, त्यसमा कुन शरीरमा परब्रह्म जीव बनेर बसेको छ भन्दा त्यसको उत्तर दिनुहुन्छ तत्स शरीरम किम इति न व्यवस्थितम। त्यो शरीर कुन हो, कुन शरीरमा छ भन्ने कोही व्यवस्था छैन, निश्चित छैन कुन छ भनेर। यदि शरीर निश्चित हुन्थ्यो त्यो जीवात्माले श्रवण मनन आदिद्वारा अभेद ज्ञान प्राप्त गरेर त्यो त मुक्त रहन्थ्यो, बद्ध हुने थिएन। भन्दा त्यही त पता छैन त्यो कुन शरीरमा हो। परमात्मा छ, परब्रह्म जीव भएर बसेको छ, त्यो व्यवस्था छैन। यही शरीर भन्ने न व्यवस्थितम। अब जीवात्मा हो, आचार्य हुन्छन्। आचार्यले शिष्यहरूलाई उपदेश गर्दछन् शास्त्रहरूको। अनि यसबाट त जीवहरूको भेद सिद्ध हुन्छ, अनेक जीवत्व सिद्ध हुन्छ। अनि कोही आचार्य, कोही शिष्य, अनि शास्त्रको उपदेश गर्ने आचार्यहरूले गर्नुहुन्छ। यसो गर्दा यो भेद सिद्ध हुन्छ भन्छ। आचार्यो ज्ञानस्य उपदेष्टा मिथ्या। ज्ञानको उपदेश गर्नेवाला जो आचार्य हुन्छ उहाँ पनि मिथ्या हुन्छ। किन? ब्रह्म भिन्न भएको हुनाले एक ब्रह्म मात्र सत्य हुन्छ। इसका उपदेष्टा आचार्य पनि वस्तुतः मिथ्या। प्रमाता मिथ्या। प्रमाता भनेको श्रोता जो शिष्य हो त्यो पनि मिथ्या हो, ब्रह्म भिन्न भएको होला। शास्त्र पनि मिथ्या हो। जुन शास्त्रको उपदेश गरिन्छ त्यो शास्त्र पनि मिथ्या हो। किनकि आचार्य शिष्याचार्यको व्यवस्था भएपछि अनेक जीव सिद्ध हुन्छन्। तथा अनेक जीव सत्य भएपछि शास्त्र पनि सत्य हुन्छ। यसकारणले ब्रह्म यहाँ भन्दै हुन्छ शास्त्र हो ब्रह्मदेखि भिन्न भएको हुनाले उपदेष्टा आचार्य पनि वस्तुतः मिथ्या हुन्। तथा यो श्रोता जो हुन् प्रमाता पनि श्रोता शिष्य ती पनि मिथ्या। शास्त्र पनि मिथ्या हो। और शास्त्रबाट शास्त्रजन्य ज्ञान हुन्छ मिथ्या। शास्त्रबाट जो उत्पन्न हुन्छ ज्ञान त्यो पनि परमार्थतः मिथ्या हो। यो केबाट थाहा हुन्छ, कुन प्रमाणले सिद्ध हुन्छ कि आचार्य उपदेष्टा मिथ्या हुन् और शिष्य मिथ्या तथा शास्त्र मिथ्या?
यो कुन प्रमाणबाट सिद्ध हुन्छ त उत्तर दिइन्छ एतत् सर्वं मिथ्याभूतेन शास्त्रेणैव अवगतम। यो सबै मिथ्याभूत जो शास्त्र हो त्यस शास्त्रद्वारा नै ज्ञात भएको छ भनेर वर्णन गर्नुहुन्छ। शङ्कराचार्यले 10 श्लोकीमा लेख्नु भएको छ। यो हामीले जो व्यवहारिक हो त व्यवहारमा कल्पित यो शिष्याचार्य आदि व्यवस्था वास्तु त केही छैन, शास्त्र पनि छैन। वास्तविक के छ त भन्दा न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा न च त्वं न चायम न चाहम न चायम प्रपंच। न शास्ता न शास्त्रम, न कोई शास्त्र छ ईश्वर छ, न शास्य को ईशितव्य छ, न शास्त्र न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा, न कोई आचार्य उपदेष्टा छ न कोई शिष्य छ, न शिक्षा पनि छैन, शास्त्र पनि मिथ्या। न च तुम न चाहम, तिमी र म भने गुरु शिष्य पनि छैनौँ हामी। न च तुम न चाहम न चायम प्रपंच, यो सारा विश्व पनि छैन, मिथ्या हो सब। स्वरूपावबोधो भन्नुहुन्छ, स्वरूप केवल ज्ञान स्वरूप एक आत्मा छ, परब्रह्म छ भनेर उहाँले बताउनु भएको छ परमार्थमा। त्यसैलाई रामानुज स्वामीले यहाँ उहाँको मतको सिद्धान्तको अनुवाद गरेर बताउँदै हुनुहुन्छ। यस प्रकारले उहाँहरूले वर्णन गर्नुहुन्छ। यो किनमा यसरी सब मिथ्या भनेर वर्णन गरियो किनकि तत्त्वमसि इत्यादि वाक्यद्वारा जीव र ब्रह्मको ऐक्य अभेद बताएको छ। त ब्रह्म एक मात्र छ, एक मात्र भएको हुनाले नित्य मुक्त भएको हुनाले यो सब कल्पना गरियो, कल्पना गरेर वस्तुतः यिनी सबै मिथ्या हुन् भनेर परमात्माको वैभव प्रतिपादन गर्ने भएका जो श्रुतिहरूको व्याख्या गर्न प्रवृत्त भएका एक आचार्यले यस प्रकार वर्णन गर्नुभएको छ। अब द्वितीय आचार्य जो द्वितीय सूत्रमा उल्लेख गरेको थियो प्रथम पादमा, परम ब्रह्मैवाज्ञम भ्रम परिगतम संसरति, यहाँसम्मको श्री शङ्कराचार्यको संकेत थियो, त्यसलाई यहाँसम्म वर्णन गरियो अहिले। अब दोस्रो जो परोपाध्यालीढम विवशम, ब्रह्मदेखि भिन्न एक विलक्षण उपाधि छ, त्यो उपाधिले युक्त भएको परब्रह्म संसारलाई प्राप्त गरेछ भनेर जो भास्कराचार्यको मत थियो त्यसलाई अब विस्तार गरेर थोडा विस्तार गरेर यहाँ वर्णन गर्नुहुन्छ। अपरेतु भनेर आचार्यले नाम उल्लेख गर्नुहुन्न, अन्य अपर अनि केचन यस प्रकारले संकेत गर्नुहुन्छ र यो सिद्धान्तबाट थाहा हुन्छ कसको मत हो भनेर। अब भास्कराचार्यको मत बताइँदैछ, अपरेतु अपहत पापत्वादि समस्त कल्याण गुणोपेतमय ब्रह्म। शास्त्रले बताएको छ कि अब ब्रह्म जो छ अपहत पापमा विजरो विमृत्यु इत्यादि अनेक गुण उस ब्रह्म का बताइएछन्। यस कारणले अपहत पापत्व आदि गरेका समस्त मङ्गल गुणले युक्त छ ब्रह्म। शास्त्रले बताएको मान्नु पर्यो। परास्य शक्ति विविधै श्रूयते भनेको छ, अनेक गुण छन् उहाँका। त अपहत पापमादि पापत्व आदि गरेका समस्त कल्याण गुणले उपेत माने युक्त विशिष्ट छ ब्रह्म। यस्ता प्रकारको भए तापनि गुणले परिपूर्ण भए तापनि ब्रह्म तेनैव ऐक्यावबोधेन, जो ऐक्यवबोध गर्नेवाला अभेद प्रतिपादन गर्नेवाला जो तत्त्वमसि इत्यादि वाक्य हो, त्यस वाक्यद्वारा नै के गर्ने भन्दा कल्पना गर्नु पर्यो। अभेद प्रतिपादन गरेको वाक्यको अन्यथानुपत्या अन्य प्रकारले उसको समन्वय गर्न नसकिनु भएको हुनाले यसरी कल्पना गर्ने रे। के गर्ने भन्दा केचित उपाधि विशेषेण सम्बद्धम, कुनै उपाधि विशेषले सम्बद्ध भएको। उपाधि के हो? देव मनुष्यादि शरीर या अन्तःकरण आदि यिनी उपाधि विशेषले सम्बद्ध भएर वो बद्धते संसार बन्धनलाई प्राप्त गर्छ। जीव भावलाई प्राप्त गरेर त्यो ब्रह्म नै सुर नर तिर्यक आदि शरीर रूपी उपाधिलाई प्राप्त गरेर संसारको बन्धनमा पर्दछ। संसार बन्धन के हो? जन्म जरा मरण आदि। संसारको अर्थै हुन्छ प्रत्यभाव संसार, जन्मेर मर्नु नै संसार हो। तो जन्म मरण माने जन्म जरा मरण इत्यादि
उसले के गर्छ? संसारलाई प्राप्त गर्दछ र बद्ध हुन्छ। उपाधि विशेषको सम्बन्धले सम्बद्ध भएको छ त बद्धते, ब्रह्म नै बन्धनमा पर्दछ, संसारी बन्दछ। अनि मुच्यते छ, अनि साधनद्वारा ब्रह्म नै फेरि मुक्त पनि हुन्छ। नाना तथा नानाविध अचित रूपमा पनि उसैको परिणाम हुन्छ अरे। अचित जो छ आकाश आदि जो अचित वस्तु, आकाश वायु रग्नि रद्व्य पृथ्वी इत्यादि बताया छ। वायु रग्नि और अग्नि आप अद्व्य पृथ्वी भनेर जो आकाश आदि पदार्थहरूको निरूपण गरेको छ, त्यो आकाश आदि अचित वस्तु रूपमा परमात्माको उस पर ब्रह्मको स्वरूप नै परिणत हुन्छ। तो परिणाम रूपी यो दोष हो, मल हो, त्यसको आश्रय पनि उही बन्दछ। नानाविध मलरूप परिणामास्पदम, नानाविध मल भनेको दोष रूपी परिणाम जो छ, परिणाम हो परमात्माको स्वरूप, परिणाम हुन्छ दोष रूप हो, तो परिणामी हुन्छ। त्यसकाले नानाविध दोष रूपी परिणामको आस्पद भने आश्रय पनि ब्रह्म नै बन्दछ। इति व्यवस्थिता, यस व्यवस्थालाई लिएर उनीहरू उपस्थित छन् भास्कराचार्यका अनुयायीहरू। अब यहाँ 3 मतको द्वितीय श्लोकमा उल्लेख गरेको थियो, तेस्रो मतको अब प्रतिपादन गरिँदैछ यादव प्रकाशाचार्यको। यादव प्रकाशाचार्यको सन्निधिमा रामानुज स्वामीले अध्ययन गर्नुभएको थियो र पछाडि अन्तिम गएर विवाद उपनिषद पढ्दा पनि त्यस वेदान्त पढ्दा अर्थमा विवाद भइरहेको थियो। यो सब उहाँको जीवनीहरूबाट रामानुज स्वामीको थाहा हुन्छ। अनि अन्तिममा गएर उनी फेरि रामानुज स्वामीकै आशिष शरणागत भएका छन् र उहाँको नाम माधव दास रहेको छ र उहाँले एउटा ग्रन्थ पनि लेख्नु भएको छ जसलाई भन्छन्, जो सन्यासको लागि लेखिएछ। अहिले नाम उठेन, नाम फेरि बताउँला। त्यो ग्रन्थ लेख्नु भएछ, परन्तु उहाँले जो प्रकट गरेको मत हो त्यो त परम्परा रूपमा चल्दै आएको छ। त त्यस मतको उल्लेख गर्दै हुन्छ यादव प्रकाशाचार्यको। अन्य पुनः ऐक्यावबोध याथात्म्यं वर्णयन्तः, ऐक्यबोध गराउने बेला तत्त्वमसि अयम आत्मा ब्रह्म विज्ञानम ब्रह्म इत्यादि जो अभेद प्रतिपादक वचन हुन् त्यसको यथार्थलाई वर्णन गर्ने। यो मैले यसरी वर्णन गर्छु भनेर वर्णन गर्दै छँदै उहाँले के भन्नुहुन्छ? स्वाभाविक अपरिमितोदार गुणसागरम ब्रह्मैव, स्वाभाविक परमात्मा का असंख्य गुण छन्, स्वाभाविक छन्। स्वाभाविक कसलाई भन्छन्? जस्तै अग्निमा दाहकत्व शक्ति, जलमा जो क्लेदन शक्ति, भिजाउने शक्ति, यिनी स्वाभाविक हुन्। तो परमात्मा का स्वाभाविक छन् रे। स्वाभाविक अपरिमित उदार गुण, स्वाभाविक अपरिमित माने असंख्य, अपरिमित माने असीमित, असंख्य। स्वाभाविक तथा असंख्य जो उदार गुण हुन्, उच्च गुण हुन्, श्रेष्ठ गुण हुन्, त्यस गुणका परमात्मा सागर छन्, सागर हुन् रे। सबै गुणहरूका स्वाभाविक गुणहरूका सागर ब्रह्म भए तापनि गुणको सागर भएर नै ब्रह्मैव, गुणसागर ब्रह्म नै के भन्दछन्? सुर नर तिर्यक स्थावर नारकी स्वर्गी अपवर्गी चेतनैक स्वभावम स्वभावतो विलक्षणम अविलक्षणम च। जो स्वाभाविक असंख्य उदार गुण का सागर परमात्मा परब्रह्म नै अब अनेक रूप में परिणत हुन्छ। देव सुर देवता, नर तिर्यक स्थावर, नारकी नरक भोगने वाला, और स्वर्गीय स्वर्ग भोगने वाला शरीर वाला, और अपवर्गीय माने मोक्ष प्राप्त करने जो चेतन हो। इस प्रकार का चेतनै को स्वभाव, ज्ञान को आश्रय नै हुनु जसको स्वभाव छ। यस्ता स्वभाव वाला परमात्मा भएर स्वभाव तो विलक्षणम अविलक्षण छ। स्वाभाविक रूपले नै ये चेतना चेतन अचितदेखि विलक्षण तथा अविलक्षण माने उनको समान, विलक्षण नै छन् अविलक्षण छन्। जीवात्मादेखि परमात्मा विलक्षण पनि और अविलक्षण भनेको जीवात्मा जस्तै पनि, विलक्षणम अविलक्षणम च। तथा
अचित रूपमा उनको स्वरूपकै परिणाम हुन्छ। वेदादि नानाविध मलरूप परिणामास्पदम च, आकाश आदि जो विविध दोष रूप परिणाम हो त्यसका आश्रय पनि उनै परमात्मा छन्, उनै परब्रह्म छन् भनेर इति प्रत्यवतिष्ठन्ते। यस सिद्धान्तलाई लिएर उहाँ उपस्थित हुनुहुन्छ। अब तीनवटा मतमा अलिकति फरक बुझिहालौँ। के त भनेपछि श्री शङ्कराचार्यको सिद्धान्तमा ब्रह्म र अविद्या छन्। ब्रह्म र अविद्या दुई पदार्थ छन्। त्यसमा ब्रह्म नै सत्य छ, परब्रह्म नै सत्य हुन्, और अविद्या मिथ्याभूत हो। अविद्या मिथ्या हो और भावरूप उसलाई मान्छन्। अविद्यालाई वर्णन गर्दा उहाँहरूले भन्नुहुन्छ त्यो अविद्या सत पनि होइन, असत पनि होइन। सत वस्तुको निवृत्ति हुँदैन। यदि साप सत्य छ भने यो साप होइन भनेर हट्नेवाला छैन। और ये जो प्रतीयमान जो छ अविद्या त्यो असत्य पनि होइन। सत्य भएपछि उसको निवृत्ति हुन्थेन, और असत्य भएपछि प्रतीति हुन्थेन। असत्य जस्तै खपुष्प हुन्छ, आकाश पुष्प, और सशृङ्गले खरायोको सिङ, कछुवाको दूध, ये सब असत्य हुन्। इनको प्रतीति हुँदैन। तो असत्य को प्रतीत हुँदैन और सत्य को निवृत्ति हुँदैन। शास्त्रले निवृत्ति बताएको छ और प्रतीति पनि हुन्छ। अविद्या जो छ प्रतीत भएर निवृत्ति पनि हुने भएको हुनाले यो सत पनि होइन, असत पनि होइन। सत र असत दुईटैदेखि विलक्षण भिन्न। त्यसलाई के भन्नु त भन्दा अनिर्वचनीय हो। यस प्रकारले मिथ्याभूत सद असत विलक्षण अविद्या मान्नु भएको छ शङ्कराचार्यले। ब्रह्म एउटै सत्य, सत्य अविद्या मिथ्याभूत। तो त्यस अविद्याले मोहित भएर परमात्मा नाना प्रकारको संसारी बन्ने यो उहाँको सिद्धान्त छ। भास्कराचार्यले उपाधि मान्नु भएको छ। भास्कराचार्यको उपाधि सत्य हो। त्यो शङ्कराचार्यले माने जस्तै मिथ्या होइन। तो सत्यभूत, सत्य र नित्य भिन्न छ नि जानिराख्नु ल। तो सत्य छ यो, मिथ्या होइन। सत्य, सत्यभूत, सत्य स्वरूप जो यो उपाधि हो त्यस उपाधिले युक्त भएर परमात्मा वो परब्रह्म जीव भावलाई प्राप्त गर्दछन् भनेर उहाँले बताउनु भएको छ। त यहाँको मतमा उपाधि सत्य छ। सत्य उपाधिले, परन्तु वो अनित्य छ। अनित्य भएको निवृत्ति हुन्छ। त सत्य उपाधिले युक्त भएर परब्रह्म ये सबै जीवादि भाव प्राप्त गरेर अनि संसारी भएको छ। उसैको साधनद्वारा मुक्ति हुन्छ। र यादव प्रकाशाचार्यले अविद्या पनि मान्नुहुन्न, उपाधि पनि मान्नुहुन्न, ब्रह्मको साक्षात स्वरूपमा परिणाम मान्नुहुन्छ उहाँले। साक्षात स्वरूपमा परिणाम छ। वो जीवा परब्रह्म नै नाना प्रकारको जीव रूपमा तथा नाना प्रकारको अचित रूपमा ब्रह्म स्वरूपको नै परिणाम भएको छ। वो स्वरूप नै बदले, जस्तै मिट्टी घटादि रूपमा परिणत हुन्छ त्यस्तै प्रकारले परब्रह्मको परिणाम स्वरूपमै परिणाम मान्नु भएको छ यादव प्रकाशाचार्यले। अब भास्कराचार्य र शङ्कराचार्य यादव प्रकाशाचार्यको मतमा थोडा अब अन्तर हेरौँ। भास्कराचार्यले के मान्नुहुन्छ भन्दा जीव र ब्रह्मको भेद औपाधिक हो, उपाधिले कल्पित हो, अभेद स्वाभाविक हो। जीव र ब्रह्मको भेद औपाधिक हो अर्थात उपाधिले कल्पित हो, अभेद स्वाभाविक हो। मोक्ष अवस्थामा अभेद हुन्छ भनेर उहाँले मान्नुहुन्छ। और अचित र ब्रह्मको भेदाभेद स्वाभाविक हो। भेद पनि स्वाभाविक, अभेद पनि स्वाभाविक। यो भास्कराचार्यको मत सूक्ष्म यो निरूपण हो। यसलाई हामीले बुझौँ कि जीव ब्रह्मको भेद औपाधिक, उपाधिले कल्पित, और अभेद स्वाभाविक हो। और अचित ब्रह्मको भेद र अभेद दुईटै स्वाभाविक हो। अब यादव प्रकाशाचार्यको मतमा जीव र ब्रह्मको भेद पनि स्वाभाविक, अभेद पनि स्वाभाविक, अचित ब्रह्मको पनि भेद पनि स्वाभाविक, अभेद पनि स्वाभाविक। तो भेदाभेद दुईटै स्वाभाविक हुन् भन्ने उहाँहरूको यो तात्पर्य हो। कति बजे अब ये सिद्धान्तहरूको समालोचना गरिँदैछ।
तीनवटा मत यहाँ उल्लेख गरेर अनि अब रामानुजाचार्य स्वामीजीले प्रथम पक्ष जो छ श्री शङ्कराचार्यको मतको समालोचना गर्दै हुनुहुन्छ। तत्र प्रथमे पक्षे, प्रथम पक्ष के थियो? एक ब्रह्म नै छ, अविद्याले कल्पित भएर जो जीव भाव प्राप्त भएको छ अविद्याले भन्ने थियो शङ्कराचार्य पक्ष। त्यस प्रथम पक्षमा श्रुत्यर्थ पर्यालोचना परा दुष्परिहरान दोषान उदाहरन्थे। प्रथम पक्षमा श्रुतिको अक्षरलाई पूर्वापर पर्यालोचना गर्ने भएका, परित विचार गर्ने भएका यस्ता श्रेय यहाँ देखिन्छ नि त खिचाइ त। श्रुति कति प्रकारका छन् भन्दा भेद श्रुति, घटक श्रुति और अभेद श्रुति। तो भेद श्रुति और घटक श्रुति जो परस्पर शरीरात्म भाव बताउने भएका, जो या आत्मनिष्ठन इत्यादि बताइए थियो, यो घटक श्रुति इनलाई घटक भन्दछन्, दुईटैमा समन्वय गर्ने भएको हुनाले। तथा अभेद श्रुति यिनीको पर्यालोचना परा, राम्रो प्रकारले परितः आलोचना गर्ने, सबैमा समन्वय गर्ने, समन्वय गर्न परायण भएका यमुनाचार्य आदि आचार्य, यहाँ आचार्यले दुष्परिहरान दोषान उदाहरण थे, परिहार गर्न नसक्ने, समाधान गर्न नसकिने यस्ता दोषहरू उहाँले प्रस्तुत गर्नुभएको छ, देखाउनु भएको छ। श्रुतिको सबै श्रुतिको परित आलोचना गर्ने सम्यक प्रकारले भेद श्रुति, अभेद श्रुति र घटक श्रुति, ये तीनै प्रकारका श्रुतिको परस्परमा समन्वय गर्न लाग्नुभएका यस्ता यमुनाचार्य स्वामीहरूले यहाँ परा भनेर यमुनाचार्य स्वामीलाई सङ्केत गरेछ। यस्ता प्रकारका आचार्यहरूले परिहार गर्न नसकिने दोषहरूलाई देखाउनु भएको छ यस पक्षमा। तथा ही कसरी भन्दा अब यहाँ देखाइँदैछ। परमात्मा निर्विशेष चैतन्य मात्र छ भने थियो, त्यसलाई अब यहाँ के बताइन्छ? प्रकृत परामर्शी तत्शब्द अवगतस्य ब्रह्मण स्वसङ्कल्पकृत जगद उदय विभव लयादय तदैक्षत बहुश्याम प्रजाय इत्यारभ्य। और यहाँ श्रुतिको यहाँ उल्लेख गरेको छ, यहाँ उदाहरण रूपमा दिइँदैछ, त्यसैलाई प्रकृत परामर्शी भन्छ। यो छान्दोग्य उपनिषदमा बताइएको छ, जब शिष्य आचार्यको त्यहाँ संवादमा जगतको सृष्टिकर्ता उसलाई बताएछ, तदैक्षत बहुश्याम प्रजाय भनेछ। उस पर ब्रह्मले सङ्कल्प गरे, ऐक्षत ईक्षण गरे, देखे अर्थात् सङ्कल्प गरे, बहुश्याम प्रजाय, म धेरै एकै छु धेरै बनौँ भनेर। प्रकृत परामर्शी तत्शब्द कस्तो हुन्छ? जो प्रसङ्ग चलेको हुन्छ त्यसैलाई पूर्वका विषयलाई परामर्श गर्छ, स्मारक हुन्छ। पूर्वमा जो उल्लेख छ, पूर्वमा उल्लेख गरिएको वस्तुको नै हो। जस्तै कसैले पहिले चर्चा गरे हुन्छ, सङ्केत रूपमा भन्दछ उसलाई ल्याएर आऊ त, तदानय हो न, तदानय त्यो तत्शब्दले सुन्नेवालाले त्यो वस्तु ल्याएर आउँछ, नाम नभन्दा पनि। किनकि पूर्वमा जसको चर्चा चलेको हुन्छ सर्वादीले त्यसैको नै स्मरण गराउँछन्, त्यहाँ तत्शब्द छ। तदैक्षत तो जो तत्शब्द हो सर्वादी, उसले प्रकृत परामर्शी जसको प्रसङ्ग चलेको हुन्छ त्यसैलाई नै स्मरण गराउँछ उसले तत्शब्दले। तो प्रकृत परामर्शी तत्शब्द, यो तदैक्षत बहुश्याम जो तत्शब्द छ त्यसबाट ज्ञात हुन्छ। के ज्ञात हुन्छ त? अवगत ब्रह्मण स्वसङ्कल्पकृत जगत उदय, ब्रह्मको आफ्नो सङ्कल्पद्वारा गरिएको जगत उदय विभव पालन जो लीला हो, विभव लयादय लय आदि, यसलाई गर्दछ, परामर्श गर्दछ। परब्रह्मले गरिने सङ्कल्प मात्रै गर्ने के हो? जगतको उदय भनेको उत्पत्ति, विभव भनेको पालन, लय भनेको लय हाल्यो, आदि पदले भित्र प्रवेश गर्नु, सृष्टि गरेर अनि संसारबाट उद्धार गर्नु इत्यादिलाई यहाँ बताइन्छ। तदैक्षत बहुश्याम प्रजाय, यहाँबाट आरम्भ गरेछ। तत् भनेको उस ईश्वरले
ऐक्षत ईक्षण गरे उस पर सत शब्दले बताइने उस ईश्वरले ब्रह्मले ऐक्षत संकल्प गरे बहुश्याम म धेरै बनूं अहम बहुश्याम म धेरै बनूं। श्याम उत्तम पद को क्रिया हो, इस कारण कर्ता को आक्षेप गर्नु अहम। ब्रह्मले संकल्प गरे अहम बहुश्याम म धेरै बनूं। धेरै बन्नको लागि प्रजाएय मनै देव मनुष्यादि रूपले प्रकर्षेण जाए विविध रूपले उत्पन्न हो। प्रजाएय यो लिंग लकारको उत्तम पुरुषको रूप हो। मनै प्रकर्ष रूपले अनेक रूपले मनै बनूं उत्पन्न हो भनेर यस प्रकारले संकल्प गरे। यहाँबाट आरम्भ गरेर अनि त्यस पछाडि के भनिन्छ, सृष्टि गर्न साथ वो संकल्प गर्न साथ उनले सृष्टि गरे भनेर आउँछ। तदैक्षत बहुश्याम प्रजाएय तत्तेजो असृजत। संकल्प गरे, संकल्प गर्न साथ फिर तेज प्रवृत्ति को सृष्टि गरे। तो संकल्प गर्न साथ सृष्टि गरे माने सत्य संकल्प पाउँछ गुण। यहाँबाट आरम्भ गरेर अनि पछाडि गएर अन्तिम बताइन्छ। यो सब सृष्टि बीचमा बताइयो, बताएर उपसंहारमा आएको छ। सन्मूला सौम्यमा सर्वा प्रजा सदा यतना सत्प्रतिष्ठा इत्यादि पदै इत्यादि पदद्वारा के बताइन्छ, पदद्वारा प्रतिपादिता वर्णन गरेका तत्सम्बन्धितया ब्रह्मका सम्बन्धी रूपले, ब्रह्ममा रहने भएकाले ब्रह्मका सम्बन्धी हुन्छन्। तो ब्रह्म सम्बन्धी रूपले र प्रकारान्तर अन्य श्रुतिको प्रकरणमा बताइएका उपदेश गरिएका जो परमात्मा का गुण हुन् ती सब यहाँ सिद्ध हुँदैछन्। परब्रह्म सर्वज्ञता, सर्वज्ञता माने यह सर्वज्ञ सर्वविद भनेर मुण्डको उपनिषदमा परमात्मालाई बताएछ। जो सर्वज्ञ सर्वविद छ, सामान्य रूपले पनि सबैलाई जान्दछ, विशेष रूपले पनि सबैलाई जान्दछन् भनेर सर्वज्ञता बताएछ। सर्वशक्ति परास्य शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया छ। यी श्रुतिहरूमा उहाँको पराशक्ति विविध प्रकारको बताइएछ। तो सर्वशक्तित्व पनि प्रतिपादित छ। सर्वेश्वरत्व यस सर्वेश्वर भनेर बताएछ। तो सर्वेश्वरत्व माने सबैलाई शासन गर्ने रूप सर्वेश्वरत्व तथा सर्व प्रकारत्व सबै चेतना चेतन उस पर ब्रह्म का प्रकार माने विशेषण हुन् भनेर उस सर्व प्रकार वाला सर्व विशेषण वाला परमात्मालाई बताइन्छ। तथा उसलाई उसका गुणहरू बताइन्छन्। समावेदिक निवृत्ति, परमात्मा को समान पनि कोही छैन, अधिक पनि कोही ठुलो पनि कोही छैन। उस पर ब्रह्म का विषय बताइन्छ। न तत् समस्या भेदिकश्च दृश्यते श्वेतास्त्र उपनिषदमा भनिएको छ। उसको समान पनि कोही छैन और विशेष अधिक पनि छैन। त्यसको अनुवाद गर्दै गीतामा अर्जुनले भन्दछन् न तत् समस्या भेदिका कुतोन्य। हजुरको समान संसारमा कोही छैन त अधिक ठुलो त कहाँबाट हुन्थ्यो। जो समान बराबर नै नभएपछि ठुलो हुन त कुरै आउँदैन। यो न त समस्या भेदिकस्य दृश्यते उपनिषदको तात्पर्यलाई वर्णन गर्दै गीतामा भनियो न तो समस्या भेदिका कुतोन्य। हजुरको समान कोही छैन, बराबर कोही छैन त ठुलो कहाँबाट उसको त अधिक कसरी हुन सक्थ्यो। तो समावेदिक निवृत्ति बताएछ। समान र अधिक परमात्मादेखि छैनन् भनेर समान र अधिकको निवृत्ति बताइएछ। तथा सत्य कामत्व सत्य संकल्पत्व, परमात्मालाई सत्य काम सत्य संकल्प बताएछ उपनिषदले। यस आत्मा अभावमा विजरो विमृत्यु विश्वका अजिघित्सा अभिपास सत्य काम सत्य संकल्प। यस श्रुति द्वारा परमात्मालाई सत्य काम हुन्छ। काम्यमान उहाँले जसको कामना गर्नुहुन्छ त्यो सत्य छ, कामना सत्य हुन्छ। सत्य संकल्प अनि संकल्प गरियो यसले यस प्रकारले गरौँ भनेर संकल्प गर्दा तुरन्त त्यो कार्य भन्नेवाला। तो सत्य कामत्व सत्य संकल्पत्व सर्व अभाषकत्व सबैका प्रकाशक हुने परमात्मा। तस्य भाषा इदम सर्वम विभाति भनेर उपनिषदले भन्दछन्। परमात्माको प्रकाशले सबै प्रकाशित सूर्य चन्द्र आदि पनि प्रकाशित भएका छन्। तस्य भाषा इदम सर्वम विभाति, यसकाले सर्वभाषकत्व सबैलाई प्रकाशित गर्नु धर्म। तथा अनवधिका अतिशय संख्य कल्याण गुणगण अवधि र अतिशय रहित सर्वाधिक असंख्य कल्याण गुणहरू जो गुणका पनि गण समूहहरू गुणगणहरू परमात्मा का यहाँ प्रतिपादित छन्। यस
प्रकृति परामर्शित तत्शब्दद्वारा तथा प्रकरणान्तरमा अन्य प्रकरणमा यसै परमात्मासित सम्बद्ध भएका जो अहिले बताएका सबै गुणगण हुन्, ती गुणगणहरू तिनी सबै परमात्माका सत्य भनेका छन्, स्वाभाविक भनेका छन्। त्यो प्रथम पक्षमा तीन गुणहरू सबैको बाध हुन्छ, निषेध गर्नु चाहिँ कुनै गुण छैनन्, सबै मिथ्या छन् भन्नुपर्छ। त अपहत पापमा इत्यादि अनेक वाक्य अवगत। अपहत पापमा अहिले जो श्लोक उच्चारण गरियो, त्यो मन्त्र उच्चारण गरियो छान्दोग्यको, अपहत पापमा बिजरो विमृत्यु। अपहत पापमा माने पाप सम्बन्ध रहित, जरा रहित, मृत्यु रहित, शोक रहित, अधिक इच्छा अभिपाशा भोक रहित, प्यास रहित तथा सत्यकाम सत्य संकल्प भनेर परमात्मालाई जो बताइएको छ, अनेक वाक्यद्वारा ज्ञात निखिल निरस्त दोषता। अपहत पापमा भनेको समस्त दोष जसका निवृत्ति छन्, दोष छँदै छैनन्, यिनी सबै दोषहरू तस्मिन् पक्षे विहन्यन्ते। वो पहिलो पक्ष जो थियो ब्रह्म निर्विशेष छ, कुनै धर्म गुण छैनन्, भेद छैनन् भन्ने इत्यादि जो अहिले बताइयो रूप, त्यस पक्षमा यिनी सबै गुणहरूको बाध हुन्छ, जो कि श्रुतिहरूले प्रतिपादन गरेका छन्। श्रुति सबै समान हुन्, त श्रुतिहरूको अर्थ गर्दा सबैको समन्वय हुने गरी गर्नुपर्दछ। समन्वय, सबै श्रुतिको समन्वय होस्। यस पक्षमा ती गुणहरूको सबैको बाध हुन्छ। बाध गर्नुपर्छ कि गुण छैनन् भनेर भन्नु पर्यो। जब ब्रह्म निर्विशेष एक छ भनेपछि यो बाध रूपी दोष छ, ठुलो दोष छ। श्रुतिले प्रतिपादन गरेका सबै गुणहरूलाई निषेध गर्नु, बाध गर्नु यो ठुलो दोष हो, यसको परिहार कदापि हुन सक्दैन भनेर आचार्यहरूले व्याख्या गर्नुभएको छ। अब उहाँहरूको तर्फबाट एउटा समाधान देखाइन्छ। अथ स्यात् उपक्रमेपि एक विज्ञानेन सर्व विज्ञान मुखेन कारणस्यैव सत्यतां प्रतिज्ञाय तस्य कारणभूतस्यैव सत्यतां विकारजातस्य च असत्यतां मृद्दृष्टान्तेन दर्शयित्वा सत्यभूतस्यैव ब्रह्मण सदैव स्वमिदमग्रासित एकमेवाद्वितीयम् इत्यादि श्रुति द्वारा अब अगाडि बताइँदैछ। सजातीय विजातीय निखिल भेद निरसनेन निर्विशेषतैव प्रतिपादिता। उहाँहरूकोले भन्नुहुन्छ, यदि उहाँहरूले यसरी भन्नुहुन्छ अथ स्यात्, यदि उहाँहरूको कथनको तात्पर्य यदि यो मानिन्छ कि उपक्रम भनेको पहिलो उपक्रम हो तदैक्षत बहुश्याम, त्यसको पनि आरम्भ हो एक विज्ञानले सर्व विज्ञानको प्रतिज्ञा। त्यसलाई अब यसरी सम्झ्यौँ, त्यसको प्रसङ्ग बिना अर्थ कठिन हुन्छ। उद्दालक र श्वेतकेतुको संवाद छान्दोग्य उपनिषदमा वर्णित छ। उद्दालक ऋषिका छोरा श्वेतकेतु नाम गरेका गुरुको कथनानुसार 12 वर्षको अवस्थामा पढ्न गएका छन्, पहिले पढेका छैनन्। 12 वर्षको अवस्थामा पढ्न गएर गुरुकुलमा गुरुसित 12 वर्ष पढेर 24 वर्षको अवस्थामा फर्केर आएपछि वेदाङ्गहरू पढेर आएछन्, वेदान्त पढे छैनन्। वेदाङ्ग पढेर आफूलाई उनले के मानेछन्? सर्वज्ञाता, सर्वज्ञ जस्तो मानेछन्, अभिमानले परिपूर्ण भएका आएछन्। गुरु आचार्यले देख्नुभयो, देखेपछि सोध्नुभयो मेरो पुत्रलाई जो यथार्थ ज्ञान ब्रह्मज्ञान त भएको छैन, वेदान्त ज्ञान, परन्तु अभिमान धेरै आएको छ, म सर्वज्ञ हुँ भन्ने जस्तो भएको छ। उहाँले सोध्नुहुन्छ, ए बाबु तिमी त सर्वज्ञ जस्तै देखिँदैछौ त, परिपूर्ण जस्तै, स्तब्धोसी हो त, तिमी त स्तब्ध माने आफूलाई परिपूर्ण, म त सबैले परिपूर्ण छु, सब मलाई ज्ञान छ भन्ने जस्तै तिमी देखिँदैछौ। के आफ्नो आचार्यलाई यो पनि सोधेका हो तिमीले? एकलाई जान्नाले सबैको ज्ञान हुन्छ। तम स्तब्धोसी तम उत अप्राक्ष्य येन अश्रुतं श्रुतं अमतं मतं अभिज्ञातं विज्ञातं भवति। तिमीले आफ्नो आचार्यका प्रति यो पनि सोध्यौ कि जुन एकलाई जान्नाले, एक कारणलाई जान्नाले सबैको ज्ञान हुन्छ भनेर सोधेपछि उनको दिमाग चक्कर आयो।
एउटालाई जान्नले सबैको ज्ञान कसरी होला? एउटा कारण भिन्न छ, कार्य भिन्न छ, त्योबाट उत्पन्न हुनेवाला कसरी तिनीहरूको ज्ञान हुन सक्छ? उनलाई त्यो दिमागमा आएन। उनले भने के मैले यसलाई जान्दिनँ। फेरि उनलाई के भयो भनेपछि मेरो पिताजीले फेरि गुरुकुल पठाउनुहुन्छ मलाई भन्ने डरले उनले गुरुमा दोष हो अज्ञानको आरोप गरे। उनले भन्न थाले मेरो आचार्यले सायद अवश्य नै जान्नुहुन्न थियो यसलाई, नभए त्यो जाने हो। यदि जानेको हुन्थ्यो भनेपछि म प्रिय शिष्यलाई किन बताउनुहुन्न थियो? शिष्यलाई आएन भनेपछि गुरुका उपर आरोप गर्छन् अज्ञानको। त्यस्तै श्वेतकेतुले पनि आरोप गरे कि हाम्रो गुरुजीलाई यो ज्ञान थिएन, भएपछि मलाई बताउनुहुन्थ्यो, अब हजुरले नै बताउनुहोस्। त्यो भन्ने कारण के थियो त भन्दा अब मलाई पिताजीले उसलाई उद्धालकले फेरि पठाउनुहुन्छ पढ्न भन्ने डरले गुरुमा दोष आरोपण गरे, अज्ञानको आरोप गरे र हजुरले नै बताउनुहोस् भनेपछि अनि उहाँले ठिक छ म बताउँछु भनेर उद्धालकले बताउन थाल्नुभयो। तो उपक्रमको पनि उपक्रममा आरम्भमा एक विज्ञानले सर्वविज्ञान बताएछ। एउटा कारणलाई जान्नले उसका कार्यहरू सबै ज्ञात हुन्छन्, एउटालाई जान्नले सबैको ज्ञान भन्ने यो प्रतिज्ञा वाक्य हो। प्रतिज्ञा वाक्य बताइयो, त्यसलाई यहाँ बताइँदैछ उपक्रमेपि एक विज्ञानेन सर्वविज्ञान मुख्यन। उपक्रममा उपक्रमको पनि उपक्रम हुन्छन्। उपक्रम त उपदेशको आरम्भ छ तदैक्षे बहुश्याम प्रजाय, त्यो भन्दा पनि त्यसको पनि उपक्रम आरम्भ छ एक विज्ञानले सर्वविज्ञान। त उपक्रममा पनि एक विज्ञानेन एकलाई जान्नले सर्वविज्ञान सबैको ज्ञान हुन्छ भन्ने यस माध्यमबाट कारणस्यैव सत्यता, कारणको नै सत्यता बताइयो र प्रतिज्ञा गर्नुभयो। कारण सत्य छ, कार्य सब मिथ्या छन् उसबाट उत्पन्न भएका भन्ने यस्ता प्रकारको प्रतिज्ञा गरेर तस्य कारणभूतस्य वो कारण रूप जो ब्रह्म हो त्यस कारणको नै सत्यता, त्यो नै सत्य हो। त्यसबाट उत्पन्न भएका जति कार्य विकारहरू हुन्, उत्पन्न भएका विकार जो उत्पन्न हुन्छ उसलाई विकार भन्छन्। विकारहरू सब जति छन् ती सबै मिथ्या हुन्, असत्यता उनको असत्यता। यसलाई वर्णन गर्नुभयो मृत्तिकाको दृष्टान्त दिएर, मृत्तिकाको दृष्टान्त दिएर वर्णन गर्नुभएको छ। एक विज्ञानले सर्वविज्ञान कसरी हुन्छ भन्दा दृष्टान्तद्वारा सम्झाउने उहाँले चेष्टा गर्नुभएको छ। यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातम स्यात्। हे बाबु, जसरी एउटा माटाको पिण्डलाई जानेपछि यो कुम्भकारले जसले घट शराब आदि साना साना पदार्थ सबै ठुला साना बनाउँदछ वस्तुहरू घट आदि, त्यसले के गर्छ पहिले माटाको गोला बनाउँछ, पिण्ड बनाउँछ। जसरी एक पिण्डलाई जान्नले त्यसबाट बने मृतपिण्डलाई जान्नले त्यसबाट बनेका घट सुराई अनि जति छन् ती सबै पनि ज्ञात हुन्छन्। कसरी भन्दा यिनी सबै मिट्टी हुन्, मिट्टीबाट बनेका सबै मृदात्मक हुन् भनेर ज्ञात हुन्छ भनेर दृष्टान्त दिनुहुन्छ। यथा सौम्य एकेन मृत्पिण्डेन विज्ञातेन, जसरी एक मृत्पिण्डको ज्ञानले सर्वं मृण्मयम सबै मिट्टीबाट बनेको विकार जति छ घट शराब आदि आदि तिनी सबै ज्ञात हुन्छन्। कसरी ज्ञात हुन्छन् भन्दा यी सब मृदात्मक हुन्, मिट्टी रूप हुन् भनेर ज्ञात हुन्छ। यसरी दृष्टान्त दिएको छ। वाचारम्भनं विकारो नामधेयं मृत्तिकेत्येव सत्यम भन्यो। वाणीले वर्णन गर्ने वाक्पूर्वक गरिने जो व्यवहार हो, पहिले हाम्रा जो व्यवहार हुन्छन् पहिले उच्चारण गरिन्छ वाणीले। घटलाई लिएर आओ भने, घडालाई लिएर आओ भने, घडालाई लिएर आयो यो वाचिक व्यवहार हो। त्यस पछाडि त्यो घडाबाट पानी आदि भर्नु यो त्यो वस्तुबाट भएको व्यवहार हो। त वाक्पूर्वक हुनेवाला जो जल भर्नु आदि व्यवहार हो, त्यस व्यवहारको लागि मृत्पिण्डले घट शराबादी नाम र घट शराबादी जो रूप हो विकार यसलाई प्राप्त गरेछ। त्यस्तै प्रकारले ब्रह्मले पनि प्राप्त गरेको हो भनेर अनि यहाँ दृष्टान्त दिएर कारण मात्र मृत्तिकेत्येव सत्यम भनेछ।
मृत्तिका नै सत्य हो, घट शराब आदि असत्य हुन् भनेर जस दृष्टान्त दिएको छ, त्यस्तै प्रकारले जगतको कारण ब्रह्म नै सत्य हो, अरू ब्रह्मबाट बनेका जति विकार हुन् ती मिथ्या हुन् भनेर यस प्रकारले वर्णन गरेको छ भनेर यहाँ बताइएको छ। यसको विस्तार गर्नलाई समय लाग्छ र यसलाई भोलि हामीले वर्णन गर्ला उदाहरणद्वारा कसरी सत्यत्व र मिथ्यात्व वर्णन गरे भनेर यो यस वर्णनलाई भोलिलाई राखौँला। अब एक विज्ञानले सर्व विज्ञान यस विषयलाई हामीले राम्रो प्रकारले सम्झिनु छ र यो जो संवाद हो गुरु शिष्यको संवाद एक विज्ञानले सर्व विज्ञान यो कसरी बनाउनु भन्दा उहाँले कुन प्रकारले एकलाई जान्नले सबको ज्ञान बताउनुहुन्छ र मृत्तिकेव सत्यम मृत्तिका नै सत्य हो भन्नेको वास्तविक अर्थ के हो, यो दुवै अर्थ उहाँको अनुसार र सिद्धान्त अनुसार भोलि यसको अर्थ हामीले प्रतिपादन गर्नेछौँ। आजलाई यो विस्तारतिर नगएर यहाँ नै उपसंहार गर्दछौँ। श्री हरे नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मावावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणः चक्षुः श्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् मां ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनि निरते ये उपनिषत्सु धर्मा ते मयि सन्तु। शान्ति शान्ति शान्ति। यस शान्ति पाठको कुनै अवसरमा यो तात्पर्य पनि हामीले प्रतिपादन गर्नेछौँ र अहिलेलाई यहाँ नै श्री हरे नमः विश्राम लिन्छौँ। श्री लक्ष्मी वेंकटेश सर्वेश्वर भगवान को जय।